त्यो सार्नु हुँदैन तिमीले लिपस्टिक लगाएको क्या हो लिपस्टिक लाउनु हुँदैन नि त छोरा मान्छेले पुस भुइँमा बस्नु हुँदैन बाबु त्यहाँ पछि गएर त म बस्ने त बाबु बस तपाईँलाई नेवार भाषा आउँछ नेवार भाषा नि सिकाउनु पर्ने यो बच्चा सबैजना पनि हाम्रो बच्चाहरूलाई त हामी घरमा बोलिरहन्छ अहिले त्यति बोलिन नि त अब हामी त यिनीहरूले अब बोल्दैन अब यिनीहरूले बिर्सिन्छ हाम्रो भाषा अब आमाहरूसँग कुरा गर्दा बोल्छ नभए हामीलाई नै आउँदैन अब चल्नु हुँदैन नियन लिख्ने है
नाम लेख्नु जोलो पहिला लगाउनु गर्दा अन्त आरम्भ हुन्छ नाम लेख्ने हो त्यो नाम लेखाउँछ क्या त्यो मन्दिरतिर चाहिँ नाम लेखाउँछ नि त नाम लेखाए हुन्छ नाम लेखाउँछ पख बाबुको पाला आएको छैन पछि गएर जाऊ त्यहाँ नियन नियन चकचक गर्नु हुँदैन उता जाऊ के भयो नियन नमस्ते गर्दिनुहोस्